वेलकम टु माई भिडियो। आई एम धीरेन्द्र नेपाली। म चाहिँ आज कम्पलसरी इङ्ग्लिस कक्षा 12को द हेरिटेज अफ ओल्ड भित्र रहेको पोइम द लेमेन्टेसन अफ द ओल्ड पेन्सनरको सर्ट एन्ड स्विट समरी भन्न गइरहेको छु। भिडियो ध्यान दिएर हेर्नुहोला। द लेमेन्टेसन अफ द ओल्ड पेन्सनर एउटा रियलिस्टिक पोइम हो, जहाँ चाहिँ मुख्य रूपमा भन्न खोजिएको छ कि समयको महत्त्व, मेनली डिस्क्राइब अबाउट इम्पोर्टेन्स अफ टाइम। समयको चाहिँ एकदमै ठुलो महत्त्व रहेको छ अनि टाइम ट्रान्सफिगर एभ्रिथिङ, समयले चाहिँ हरेक कुरा परिवर्तन गरिदिन्छ भनेर भन्न खोजिएको छ। त्यसैले हामी चाहिँ समय सँगसँगै परिवर्तन हुनुपर्छ भनेर देखाउन खोजेको छ। सो वी हेभ टु चेन्ज अकर्डेन्स टु द टाइम। हामी चाहिँ समय सँगसँगै परिवर्तन हुन सिक्नुपर्छ भनेर चाहिँ द लेमेन्टेसन अफ द ओल्ड पेन्सनरको मुख्य थिमको रूपमा रहेको छ। म चाहिँ अब सर्ट एन्ड स्विट समरी भन्न गइरहेको छु। द लेमेन्टेसन अफ द ओल्ड पेन्सनर, एउटा बुढो पेन्सनरको पीडा चाहिँ एउटा रियलिस्टिक पोइम हो। यो चाहिँ एउटा वास्तविकतासँग जोडिएको कविता हो, जहाँ चाहिँ एउटा बुढो पेन्सनरको पीडाको बारेमा चाहिँ व्यक्त गर्न खोजिएको छ। यो चाहिँ मेनली डिस्क्राइब चाहिँ पास्ट एन्ड प्रेजेन्टलाई चाहिँ यहाँ कम्पेयर गर्न खोजिएको छ। डब्लुबी एट्स यसका चाहिँ लेखक हुन्। त सुरु गरौँ। द रियलिस्टिक पोइम द लेमेन्टेसन अफ द ओल्ड पेन्सनर, रिटन बाई डब्लुबी एट्स। यसका लेखक चाहिँ डब्लुबी एट्स हुन्। इन द पोइम द पोइट रिकलेक्ट्स हिज युथफुल एन्ड रोमान्टिक डेज। उनले चाहिँ यहाँ देखाउन खोजेका छन् कि ओल्ड म्यानको, त्यो ओल्ड पेन्सनरको जवानी र रोमान्टिक डेजहरू, जवानीका रमाइला दिनहरू चाहिँ देखाउन खोजिएको छ। व्हेन ही ह्याड पावर, जब उसँग चाहिँ शक्ति थियो। फ्रेन्ड एन्ड बिलभड, उसँग साथीहरू र प्रेमिकाहरू थिए। इन हिज यङनेस, जब उसको जवानीमा थियो तब चाहिँ ही ह्याड पावर, उसँग शक्ति थियो। फिजिकल चार्म, ऊ चाहिँ एकदमै सुन्दर थियो। फ्रेन्ड सर्कल, उसँग धेरै साथीहरू थिए। बट नाउ आर अल गन, तर अहिले उसँग केही पनि छैन। इट गिभ हिम एक्सट्रिम पेन, उसलाई चाहिँ धेरै ठुलो दुःख हुन्छ। व्हेन ही रिकलेक्ट्स दोज गड गुड पास्ट डेज, जब उसले चाहिँ आफ्नो बितेका दिनहरू सम्झिन्छ, उसलाई चाहिँ धेरै पेन भएको महसुस हुन्छ। उसलाई चाहिँ धेरै भित्री मनदेखि, आत्मादेखि दुख्छ, भित्री मन दुख्छ उसको। ही थिङ्क्स द्याट टाइम ह्याज कर्लिट, उसले चाहिँ समयलाई निर्दयी भन्छ होइन। ही थिङ्क्स द्याट, उसलाई लाग्छ कि टाइम ह्याज कर्ली ट्रान्सफर्म हिम, उसलाई चाहिँ निर्दयी तरिकाले समयले चाहिँ उसलाई परिवर्तन गरिदियो। इन्टु हिज मिजरेबल कन्डिसन, अहिले चाहिँ उसको केवल सम्झनामा मात्र, उसका बितेका दिनहरू केवल सम्झनामा मात्र सीमित भएका छन्। टाइम ह्याज डन इट, समयले चाहिँ उसलाई सबै कुरा त्याग्न लगायो। सो ही स्पिट इन्टु द फेस अफ टाइम, त्यसैले द ओल्ड पेन्सनरले चाहिँ समयको अनुहारमा थुक्न चाहन्छ। ही रिमेम्बर हिज ह्याप्पी यङ लाइफ, उसले चाहिँ सम्झिन्छ उसको खुसी जीवन, खुसी यङ लाइफ, उसको जवानीको जीवन। टकिङ अबाउट पोलिटिक्स एन्ड ड्युटी, उसले सम्झिन्छ कि राजनीति र आफ्नो कार्यलाई चाहिँ सम्झिन्छ। एभ्री फ्लो वुड बी इन्ट्रेस्टेड इन अ लिसनिङ, हरेक कुराहरू चाहिँ उसको इन्ट्रेस्टेड थियो, उसले सुन्थ्यो। टु हिज टक, र कुरा गर्थ्यो। इन द पास्ट बट नाउ ही इज नेग्लेक्टेड बाई अल एन्ड हिज इज एलोन, उसले चाहिँ बितेका कुराहरू चाहिँ सबै नेग्लेक्टेड गरेर एलोन राख्थ्यो। सेल्टर अन्डर अ ब्रोकन ट्री, ऊ चाहिँ बस्थ्यो भाँचिएको रुखसँग आफूलाई कम्पेयर गर्थ्यो। ही वाज सो ह्यान्डसम, ऊ चाहिँ एकदमै राम्रो थियो। ह्याप्पी एन्ड एडभेन्चरस, ऊ चाहिँ ह्याप्पी, खुसी र एडभेन्चरस थियो। इन हिज यङ एज, उसको चाहिँ जवानीको समयमा मेनी ब्युटिफुल वुमन वर हिज बिलभ्स, उसका चाहिँ धेरै सुन्दर केटीहरू चाहिँ उसका गर्लफ्रेन्डहरू थिए, उसका प्रेमिकाहरू थिए। बट टुडे इन दिस ओल्ड एज,
टुडे चाहिँ उसको आजको समय भनेको चाहिँ ऊ बुढो भएको समय हो। अल दिस थिङ आर ओन्ली इन अ मेमोरी। अहिले चाहिँ ती सबै कुराहरू उसँग भएका प्रेमिकाहरू उसलाई सबैले माया गर्ने कुरा चाहिँ अहिले आएर चाहिँ एउटा मेमोरी एउटा सम्झनाको रूपमा मात्र सीमित भएको छ भनेर चाहिँ कविले भन्छन्। नोबडी लभ्स एन्ड केयर हिम। अब चाहिँ उसलाई कसैले माया गर्दैनन्। ही इज डिजर्टेड बाई हिज फ्रेन्ड रिलेटिभ एन्ड लभर्स। ऊ चाहिँ सुक्खा मरुभूमि जस्तो हुन्छ, न त उसँग फ्रेन्ड हुन्छ, न त रिलेटिभ, न त लभर्स नै हुन्छ। देयरफोर ही बिकम्स भेरी स्याड एन्ड पेनफुल। उसले चाहिँ आफूलाई चाहिँ अब धेरै दुःखी महसुस गर्छ। उसले चाहिँ आफ्नो अब पुरानो दुःखहरू एकदमै स्याड महसुस गर्छ। ही इज फ्युरियस विथ टाइम विच इज द मेन केस अफ द अल दिस थिङ्स। त्यसपछि उसले चाहिँ आफूलाई धेरै दुःखी महसुस गर्छ र ऊ समयसँग रिसाउँछ, जसको कारण चाहिँ हुन्छ उसले चाहिँ समयले धेरै परिवर्तन गरिदिएको हुन्छ। द इज मेन केस अफ द अल दिस थिङ। सबै कुराको कारण चाहिँ समय हुन्छ, त्यसैले ऊ चाहिँ धेरै फ्युरियस रिसाउँछ। ही थिङ्क्स द्याट हिज ओन्ली एनिमी इज टाइम। उसको एकमात्र शत्रु चाहिँ समय हुन्छ, किनकि उसलाई चाहिँ समयले परिवर्तन गरिदिएको हुन्छ। He thinks that his only enemy is time that has changed him in this condition. उसलाई चाहिँ उसको परिस्थितिबाट चाहिँ उसलाई चाहिँ चेन्ज गरिदिएको हुन्छ, परिवर्तन गरिदिएको हुन्छ, त्यसैले उसको चाहिँ मेन एनिमी चाहिँ टाइम हुन्छ। So the poet evidence that no one is stronger or powerful than the time. त्यसैले समय चाहिँ एकदमै महत्त्व छ समयको। समयलाई चिन्न सक्नुपर्छ र समय सँगसँगै परिवर्तन हुन सिक्नुपर्छ। समय चाहिँ एकदमै स्ट्रङ्गर छ र पावरफुल छ, यसले चाहिँ सबैलाई परिवर्तन गर्न सक्छ। सो टाइम इज एभ्रिथिङ। समय चाहिँ हरेक कुरा हो। एन्ड इट ट्रान्सफिगर एभ्रीवन। समय चाहिँ हरेक कुरा हो र समयले चाहिँ सबै कुरा परिवर्तन गरिदिन्छ भनेर चाहिँ द लेमेन्टेसन अफ द ओल्ड पेन्सनर, एउटा बुढो मान्छेको वास्तविक कहानीलाई चाहिँ कविताको रूपमा डब्ल्युबी इट्सले देखाउन खोजेका छन्। हवस् त, यस लेमेन्टेसन अफ द ओल्ड पेन्सनर पोएमको मेन समरी र मेन थिम भनेकै यही हो साथीहरू। हवस् त, नमस्कार।